Indigenous Voice. नमस्कार, सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधताबीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईंलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा राजधानीमा मगर प्राज्ञिक सम्मेलन सम्पन्न, 37 अनुसन्धानकर्ता तथा प्राज्ञिक व्यक्तिद्वारा मगर लगायत आदिवासीका समसामयिक विषयमा कार्यपत्र प्रस्तुत, मगरको आदिभूमि भूभाग र भूक्षेत्रमाथि भइरहेको अतिक्रमणको निन्दा र भत्सना, सन् 2022 देखि मनाइनुपर्ने अन्तर्राष्ट्रिय आदिवासी भाषा दशक अन्योलमा नै अर्थपूर्ण बनाउनुपर्ने आदिवासी अभियन्ताहरूको जोड, अहिलेसम्म कुनै संयन्त्र बन्न नसकेकोमा चिन्ता, राष्ट्रिय जैविक विविधता रणनीति कार्ययोजना सम्बन्धी आदिवासी जनजातिका सवालमा 9 बुँदे अडानपत्र सार्वजनिक, आदिवासीको परम्परागत ज्ञान र सिप संरक्षण गर्नुपर्ने भनाई, आदिवासी पहिचानका लागि सबै प्रदेशमा अभियान चलाउने दाङ र काठमाडौँमा संयुक्त बृहत सभा गर्ने घोषणा, नेपाल सम्बन्धलाई सबै सरकारी दस्तावेजमा उल्लेख गरिने निर्णय भएकोमा प्रधानमन्त्री प्रचण्डको सम्मान, नेपाल सम्बन्ध मौलिक सम्बन्ध भएको प्रधानमन्त्रीको भनाई, दुबईमा हुन गइरहेको 28औं जलवायु सम्मेलनका लागि नेपालको तयारी फितलो भएको यस क्षेत्रका अभियन्ताहरूको भनाई, एनजिओको मुद्दा नभएर देशकै मुद्दा बनाउन आग्रह लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौं। Indigenous Voice. कार्यक्रम सुरु गरौं राजधानीमा सम्पन्न मगर प्राज्ञिक सम्मेलनको यो समाचारबाट। नेपाल मगर संघ केन्द्रीय समितिको आयोजनामा राजधानीमा भएको 2 दिवसीय आदिवासी मगर प्राज्ञिक सम्मेलन प्राध्यापक डाक्टर केशरजङ बराल मगरलाई मगर प्राज्ञिक परिषदको कुलपति छान्दै सम्पन्न भएको छ। सम्मेलनले परिषदको उपकुलपतिमा डाक्टर श्यामु थापा मगरलाई चयन गरेको छ। परिषदमा 51 सदस्य रहेका छन्। आदिवासी मगरको पहिचान, इतिहास, आदिवासी ज्ञान तथा समसामयिक मुद्दालाई प्राज्ञिक ढंगले अध्ययन तथा विमर्श गर्ने उद्देश्यले आयोजित सम्मेलनमा विविध विषयमा अनुसन्धानकर्ताहरूले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले उद्घाटन गर्नुभएको सम्मेलनमा 37 जना अनुसन्धानकर्ताहरूले मगर जातिसँग सम्बन्धित कार्यपत्रहरू प्रस्तुत गर्नुभएको थियो। पहिलो दिन अन्तर्राष्ट्रिय आदिवासी भाषा दशक र मगर भाषाको मूल शीर्षकमा र दोस्रो दिन मगर पहिचान, इतिहास, आदिवासी ज्ञान र सिप विषयमा अध्येताहरूले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यो विशेष गरेर नेपाल मगर संघले आयोजना गरेको हो। यसमा चाहिँ हामी चाहिँ यो प्राज्ञिक संयोजन समितिको म संयोजक हो र त्यो संयोजकको नाताले हामीले अहिले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। खासमा हिजो र आज हामीले यो मगरमा भएका ज्ञानहरू, विशेष गरी मगरमा यो अध्ययन अनुसन्धानहरू निकै कम भएका छन् र ती अध्ययन अनुसन्धानहरूलाई पनि एक अर्कामा पुर्याउने, यो छलफल गराउने, बहस गर्ने अनि ज्ञानहरू एकले अर्कालाई बाँड्ने, अनुभव बाँड्ने, नयाँले सिक्ने यो एउटा ज्ञान महोत्सव हो। वास्तवमा यो ज्ञान महोत्सव किन हो भने अब हामीले नयाँहरूलाई हामीले सिकाउनु पर्यो अनि पुरानोहरूले आफ्नो अनुभव बाँड्नु पर्यो। यस कारणले चाहिँ हामीले यो प्राज्ञिक सम्मेलनको हामीले आयोजना गरेका हौँ। यो हामीले मगरहरूले हामीले धेरै पहिलेदेखि गर्ने प्रयास गरे पनि निरन्तरता हुन सकेको छैन। तर हामीले अहिलेसम्म 4वटा यस्तो प्राज्ञिक सम्मेलनहरू गरिसकेका छौँ, मगर गोष्ठीहरू गरिसकेका छौँ। हिजो र आजको तपाईँले कुरो गर्दाखेरि के छ भने हाम्रो विषयवस्तु धेरै डाइभर्स छ। पहिचानका कुराहरू गरिएका छन्, भाषा र संस्कृतिका कुराहरू गरिएका छन्, त्यसपछि आदिवासी ज्ञानका कुराहरू गरिएका छन्, त्यसपछि यहाँ अहिले विज्ञानले विकासले पारेका प्रभावहरूको बारेमा कुरा गरिएका छन् र यहाँ एकदम धेरै डाइभर्स पेपरहरू छन्। यहाँ 37वटा पेपरहरू चाहिँ हामीसँग छन्। त्यसको साथै हाम्रो किनोट स्पिच छ अनि त्यसपछि प्यानल डिस्कसनहरू पनि कार्यक्रमहरू यसमा छन्। हजुर, यसको चाहिँ संक्षिप्त उद्देश्यहरू चाहिँ के हुन्छ? यसको प्रमुख उद्देश्य त के हो भने हामीले मगरको बारेमा ज्ञानको निर्माण गर्ने, यो आधुनिक ज्ञान निर्माण गर्ने। जबकि अब हाम्रो विश्वविद्यालयमा पढाइ हुँदैन, भाषा संस्कृति हाम्रा कुराहरू विश्वविद्यालयसँग पढाइ हुन सकेका छैन। हामी नसकेपछि हामी आफैले, हाम्रो समुदायले नै यसको बारेमा ज्ञान जेनेरेट गर्ने, नयाँ ज्ञानहरू पत्ता लगाउने एउटा कुरा हो। दोस्रो, आउँदो युवा
पिँढीहरू छन् जो अहिले हाम्रो युनिभर्सिटीमा पढ्दै गर्नुभएको छ होइन, मास्टर डिग्री गर्नुभएको छ, कोही एमफिल पिएचडी गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि यो हाम्रो प्रति पनि अध्ययन अनुसन्धान गर्नुपर्छ है। उहाँहरूले तपाईँहरूले पनि हाम्रो बारेमा ज्ञान निकालिदिनु पऱ्यो, तपाईँहरूले खोजेर ज्ञान ल्याइदिनु पऱ्यो भन्ने एउटा पहिलो हाम्रो उद्देश्य हो। दोस्रो, हाम्रो सिनियर व्यक्तित्वहरू हुनुहुन्छ मगरबाट पनि, कोही विश्वविद्यालयहरू हाँकेर आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ, रिसर्चमा धेरै काम गरेका व्यक्तित्वहरू हुनुहुन्छ, पुस्तक रिसर्च गरेर अध्ययनमूलक पुस्तक लेखेको थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको ज्ञान फेरि यहाँ अनुभव बाँड्ने, नयाँ पिँढीलाई अनुभव बाँड्ने यो प्लेटफर्म गर्ने चाहिँ दोस्रो हाम्रो उद्देश्य हो। अब तेस्रोमा के हो भने हामी नयाँ व्यक्तित्वहरूलाई अथवा हामी जो यङ जेनेरेसन छ उहाँहरूलाई यो प्रति आकर्षित गरेर सिकाउने पनि हो। यसैको मार्फत चाहिँ हामीले चाहिँ यो यिनै उद्देश्यहरू राखेर गरेका हौँ। र हामी चाहिँ अर्को के छ भने हामी यो अध्ययनलाई अलि बढी जोड दिएर हामी मगर दर्शन बनाउन जरुरी छ। हामी मगर सभ्यताभित्र हामीले मगर दर्शन विशिष्ट रूपले व्याख्या गर्न सकेका छैनौँ। अब यसले चाहिँ अध्ययनका धेरै पाटाहरू ल्याउँछन् र त्यसलाई मगर दर्शन बनाउन सकिन्छ भन्ने एउटा हाम्रो उद्देश्य पनि हो। सम्मेलनमा देशभित्रका र देशबाहिर भारत, भुटान, सिक्किम, हङकङमा बसोबास गर्ने मगरहरूको पनि सहभागिता रहेको थियो। कार्यक्रमपछि सम्मेलन आयोजना गर्नुको उद्देश्यबारे नेपाल मगर सङ्घका अध्यक्ष ज्ञानेन्द्र पुन मगरले यसरी जानकारी दिनुभएको थियो। मगर समुदाय यो देशको आदिवासी समुदाय मध्ये सबभन्दा बढी सङ्ख्या भएको समुदाय मगर समुदाय। यो मगर आदिवासी समुदायहरूको भाषा, संस्कार, संस्कृति, वेशभूषा, रहनसहन, यसको लिखित अलिखित इतिहासहरूको विषयमा चाहिँ खोज अध्ययन अनुसन्धान भएका विभिन्न शोधपत्रहरू चाहिँ हामीले यहाँ चाहिँ प्रस्तुत गराउने अनि र हामीले यसमा चाहिँ प्रस्तुत गराउने र त्यसपछि विज्ञहरूले चाहिँ दिनुभएका चाहिँ सल्लाह सुझावहरू चाहिँ यहाँ बिचमा राख्ने हाम्रो यो कार्यक्रमका साथमा र खास गरी मगरहरूको इतिहासको अध्ययन अनुसन्धान गर्ने, मगरहरूको चाहिँ वास्तविक पहिचानको चाहिँ अध्ययन अनुसन्धान गर्ने, त्यसको चाहिँ छलफल गर्ने र त्यो छलफल गरिसकेपछि त्यसको चाहिँ प्रकाशन गर्ने र डकुमेन्टेसन गर्ने अथवा चाहिँ त्यसको चाहिँ दस्तावेजीकरण गर्नको लागि नै यो आदिवासी मगर प्राज्ञिक सम्मेलनको आयोजना गरिएको हो। अब चाहिँ यो सम्मेलनले के निष्कर्ष दिन्छ भन्ने लाग्छ यहाँलाई? यति राम्रो महत्त्वपूर्ण विषयमा यो सम्मेलन गरिराख्नु भएको छ यहाँहरूले। र यो सम्मेलनले एउटा त नम्बर 1 त मगरहरूको इतिहास के हो, मगरहरूको चाहिँ भाषा, संस्कार, संस्कृतिको संरक्षण किन गर्नुपर्छ र मगरहरूको आफ्नो जातीय पहिचानको संरक्षण सम्वर्धनलाई हाम्रो भूमिका के निर्वाह गर्नुपर्छ भन्ने विषयमा एउटा निष्कर्ष निस्किन्छ भने चाहिँ अर्को कुरा यो सँगसँगै जोडिएको कुरा चाहिँ मैले अघि नै भने मगरहरूको चाहिँ सम्पूर्ण चाहिँ पहिचानको विषयहरूलाई चाहिँ एक्सप्लोर गर्ने, यसलाई चाहिँ दस्तावेजीकरण गर्ने र एउटा जर्नल प्रकाशन गर्ने उद्देश्य साथमा हामीले गरेका छौँ भने यो सँगसँगै आज चाहिँ हामीले मगर प्राज्ञिक परिषद गठन गर्दैछौँ र यहाँ चाहिँ एकजना मगर प्राज्ञिक परिषदको चाहिँ कुलपति, उपकुलपति, प्राज्ञ सदस्यहरू चाहिँ 8 जना र त्यसै गरी चाहिँ एकजना सदस्य सचिव गरेर चाहिँ हामीले 11 जनाको प्राज्ञिक परिषद र 45 जनाको चाहिँ एकाडेमिक काउन्सिलर प्राज्ञिक परिषद भनेर चाहिँ हामीले प्राज्ञहरूको चाहिँ हामी समिति गठन गर्छौँ र यो आज त्यो भए पश्चात चाहिँ नियमित रूपमा यो प्राज्ञिक परिषदले चाहिँ नियमित रूपमा मगरहरूको अध्ययन अनुसन्धान गर्ने, प्रकाशन गर्ने, छलफल गर्ने कामहरू चाहिँ निरन्तर गर्नेछ। मगर सम्मेलनमा मूलत मगरहरूको थाथोलोमा विकासले पारेको असर, आदिवासी मगरहरूको प्रथाजनित संस्था, प्राकृतिक स्रोतसँगको सम्बन्ध तथा ज्ञान प्रणाली सम्बन्धी विभिन्न क्षेत्रका अध्येताहरूले कार्यपत्र प्रस्तुत गर्दै भाषा, संस्कृति र मगर समाजको प्रथा परम्पराको विश्लेषण गर्नुभएको थियो। कार्यक्रममा समाजशास्त्री डाक्टर कृष्णबहादुर भट्टचनले मगरहरूको प्रचलित खाद्य संस्कृतिमाथि गर्नुभएको अध्ययनलाई प्रस्तुत गर्नुभएको थियो। यसैगरी काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक डाक्टर इन्द्रमणि राई याम्फूले मगर आदिवासीको आदिम भूमि ढोरपाटन क्षेत्रमा प्रचलित परम्परा तथा मान्यताहरूले वन सम्पदा तथा त्यहाँको जैविक विविधता संरक्षण गर्ने ज्ञानबारे प्रकाश पार्नु भएको थियो। त्यसैगरी त्रिभुवन विश्वविद्यालय मानवशास्त्र विभागका सहप्राध्यापक डाक्टर श्यामु थापा मगरले तनहुँ जिल्लामा तनहुँ जलविद्युत आयोजनाले त्यहाँका आदिवासी मगरहरूलाई पारेको प्रभावका सम्बन्धमा आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। अधिवक्ता इन्दिरा शिरीष मगरले विकासले आदिवासी र खास गरेर मगर महिलाको परम्परागत सिप, ज्ञान तथा जीविकोपार्जन हरण गरेको धारणा राख्नु भएको थियो। अर्का अनुसन्धानकर्ता डाक्टर लालबहादुर पुनले आन्तरिक
बसाई सराईले पुन मगरहरूलाई पारेको असर सम्बन्धी अध्ययन प्रस्तुत गर्नुभएको थियो। यही पृष्ठभूमिमा हाम्रो सहकर्मीले मगर प्राज्ञिक सम्मेलनबाट निस्केको निचोड केलाई भन्न सकिन्छ भनेर सोध्नु भएको थियो। हामीले बारम्बार माग गर्दै आएको पनि मगर सङ्घले चाहिँ आफ्नो पहिचानको लागि मात्रै आवाज उठाउने होइन, यो प्राज्ञिक क्षेत्रलाई पनि सपोर्ट गर्नुपर्छ, जसले गर्दा चाहिँ मगरहरूको उन्नयन कसरी हुन्छ र मगरहरूले चाहिँ हामी कहाँ छौँ त भन्ने कुरा पनि होइन एनालाइसिस विश्लेषण गर्नलाई सहयोग हुनेछ भन्ने कुरा चाहिँ मेरो अन्डरस्ट्यान्डिङ हो। तर हिजोदेखि आजसम्मको मैले हिजो सुरुदेखि अन्तिमसम्म र आज पनि अब सुरुदेखि अन्तिमसम्म नै बसिनेछ र यो चाहिँ हाम्रो लागि एउटा ठुलो इन्करेजमेन्ट हो, उत्साह पनि हो र हामीले अब एक्सपेक्टेसन पनि हुन्छ हाम्रो मगरप्रति, मगर लेखक सङ्घप्रति अथवा आम मगरहरू जसले चाहिँ प्राज्ञिक उन्नयनको लागि चाहिँ लागि पर्नेछ एउटा कुरा। अर्को कुरा अहिले हिजो र आज गरेर 39वटा पेपरहरू हामी प्रेजेन्ट गर्दैछौँ। समयको पाबन्दीले गर्दा हिजो प्यानल डिस्कसन हुन सकेन किनभने धेरै टेक्निकल केही समस्याहरू पनि आयो, त्यो स्वाभाविक पनि हो र त्यति हुँदा पनि हामीले त्यस्ता मगरहरू जसले चाहिँ पिएचडी गरेका छन्, अहिले मगरहरू पिएचडी गर्ने मगरहरू पनि बढिरहेछन् होइन, उहाँहरूलाई पढ्नुपर्छ, शिक्षा चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुरा आइरहेको छ भन्ने। अर्को कुरा चाहिँ सायद अब चाहिँ मगरहरू पनि प्रत्येक युनिभर्सिटीहरूमा प्रत्येक डिसिप्लिनमा होइन प्रत्येक अरू क्षेत्रहरूमा पनि पिएचडी गरेका मगरहरू मास्टर्स गरेका मगरहरू हामीले पाउनेछौँ र यो खालको सम्मेलन चाहिँ उहाँहरूलाई पनि इन्करेज हुनेछ भन्ने कुरा चाहिँ मैले विश्वास गर्छु। यो खास गरी तपाईँको हाम्रो आदिवासी ज्ञानसँग सम्बन्धित छ सर होइन सर। यो आदिवासी ज्ञान भनेको हाम्रो तपाईँको चाहिँ के अरे परापूर्व कालदेखि मान्छेको उत्पत्ति भएदेखि अहिलेसम्म तपाईँको चाहिँ के त्यो कस्तो प्रकारको तपाईँको चाहिँ के अरे उपचार पद्धति अपनाउँथे, रोग लाग्दाखेरि हामीले कस्तो प्रकारको तपाईँको चाहिँ के अरे विधि तथा तपाईँको चाहिँ के अरे उपाय अपनाउँथ्यौँ भन्ने विषयमा तपाईँको चाहिँ के अरे सम्बन्धित ज्ञान तपाईँको चाहिँ आदिवासी ज्ञान हो। त्यही ज्ञानको विषयमा तपाईँको चाहिँ प्रसार गर्नुपर्छ भन्ने विषयमा तपाईँको उजागर गर्नको निम्ति मैले एउटा तपाईँको चाहिँ के अरे आफ्नो तपाईँको चाहिँ कार्यपत्र प्रस्तुत गरेको थिएँ र कार्यपत्र प्रस्तुत गर्दाखेरि तपाईँको चाहिँ अहिले साँच्चै भन्दाखेरि तपाईँको यो एलोपेथिक ट्रिटमेन्ट सिस्टम भन्छ अङ्ग्रेजीमा भनेको तपाईँको यो विभिन्न वैज्ञानिक तपाईँको प्रविधि प्रयोग गरेर गरिने उपचार पद्धतिले हाम्रो तपाईँको चाहिँ के अरे परम्परागत तपाईँको चाहिँ रोगको उपचार गर्ने जुन उपाय विधि नीति थिए त्यसलाई तपाईँको चाहिँ के गर्ने भन्ने छोप्दे, यसलाई तपाईँको चाहिँ के अरे मिनिमाइज गर्दै। त्यस कारणले गर्दा यसलाई तपाईँको चाहिँ के अरे त्यसरी होइन, तपाईँको हामीले आदिवासी ज्ञानलाई उत्थान गर्ने हो होइन, यसलाई तपाईँको चाहिँ दस्तावेजीकरण गर्ने हो भने चाहिँ साँच्चै तपाईँको चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले यसलाई दस्तावेजको रूपमा तपाईँको यसलाई सुरक्षित गर्नुपर्छ भन्ने हेतुले मैले तपाईँको यो कार्यपत्र प्रस्तुत गरेको सर। सम्पूर्ण नेपालका मगर आदिवासीहरू मात्र नभएर सम्पूर्ण आदिवासीहरूको चाहिँ तपाईँको यो प्राज्ञिक तहमा एकदमै न्यून तपाईँको प्राज्ञिक चाहिँ तपाईँको दस्तावेजीकरण गर्ने कामहरू भएको छैन। हुन त सिङ्गो संसारभरिका आदिवासीहरू होस्, मगर आदिवासीहरूको होस् र नेपालका सम्पूर्ण आदिवासीहरूको होस्, यो ओरल हो, मौखिक इतिहास हो, मौखिक हाम्रो चाहिँ परम्परा हो। भए तापनि अहिलेको युगमा त्यसलाई मौखिक परम्परालाई पनि अब लिखितमा ल्याउनुपर्छ, लेख्य पद्धतिमा ल्याउनुपर्छ भनेर जो अहिले मगर राष्ट्रहरूले यो 2 दिन हिजो र आज सहितको 2 दिनको तपाईँको यो मगर आदिवासी प्राज्ञिक सम्मेलन 2080 भएको छ। यसमा विशेष त मलाई एकदम चाखलाग्दो चाहिँ तपाईँको 2-4 त प्रेजेन्टेसनहरू परेको छ। फेरि अरू नराम्रो भने होइन है, अरू जो प्राज्ञिकहरूले गर्नुभएको हुन त प्राज्ञिक पनि 2 किसिमको प्राज्ञिक हो आदिवासीको नजरमा। अहिले जो जति चाहिँ तपाईँको यहाँ प्रेजेन्टेसन गरेका प्राज्ञिकहरू र जो प्रोफेसरहरू हुनुहुन्छ उहाँहरू भनेको यो कोलोनाइज तपाईँको प्राज्ञिकहरू हो। किन भन्दाखेरि हाम्रो इन्डिजिनिजम आदिवासीवाद चाहिँ तपाईँको प्राज्ञिकहरू हुनुहुन्न। आदिवासी प्राज्ञिकहरूमा चाहिँ एउटा डाक्टर कृष्ण भट्टचन र अर्को डाक्टर इन्द्रमणि राई याम्फू 2 जना मात्र देखिया छ। बाँकी भनेको उहाँहरू हुनु त उहाँहरू पनि त यो कोलोनाइज तपाईँको औपनिवेशिक तपाईँको प्रोफेसरहरू नै हो, तर उहाँ रिभाइटलाइजेसन तपाईँ जीवित तपाईँको भनौँ न पुनर्स्थापित छ तपाईँको आदिवासी तपाईँको ज्ञानमा चाहिँ
बौद्धिक व्यक्तित्वहरूको पनि त्यो यसमा प्रेजेन्टेसनहरू परेको छ, दस्तावेजहरू परेको छ, आएको छ। उहाँहरू पेपर पेश गर्नुभएको छ र केशरजङ बराल मगरको पनि पूर्व भाइस चान्सलर उहाँकोमै उत्तिकै राम्रो र अरूहरूको पनि त्यतिकै राम्रो आएको छ। यो अहिले हामीले आफूलाई चाहिँ मगर राष्ट्रहरूले, मगर आदिवासीहरूले यो के अरे यो औपनिवेशीकरणबाट चाहिँ हामी मुक्त र औपनिवेशीकरणको तपाईँ ज्ञान होइन कि हाम्रो मगर आदिवासी ज्ञान प्रणालीको चाहिँ तपाईँको सुरुवात गर्न खोजिएको भन्ने चाहिँ तपाईँको उद्देश्य देखिन्छ यसको। हेरौँ भविष्यमा के कति सफल हुन्छ, हाम्रो प्रयास जारी हुन्छ। जहाँसम्म यो प्राज्ञिक विषयको बहसको कुरा छ, अहिलेसम्म समग्रमा आदिवासी जनजाति, मगर समुदाय लगायत सबैलाई चाहिँ यो प्राज्ञिक रूपमा चाहिँ यिनीहरू कमजोर हुन्छन् भन्ने खालको जुन आरोप छ होइन, हामी माथि भनौँ न, पछिल्लो पुस्तामा यद्यपि त्यो हट्दै गएको छ। यो यस्तो खालको बहसले, छलफलले, सम्मेलनले र अनुसन्धानले चाहिँ हामीलाई हाम्रो कुराहरू बाहिर ल्याउनको लागि र हामी चाहिँ प्राज्ञिक रूपमा पनि कमजोर छैनौँ। हामी अहिले त हिजो आज पनि हामीले देख्यौँ थुप्रै डाक्टरहरू, पिएचडी गर्नुभएका डाक्टरहरू देख्न पाइयो। उहाँहरूको अनुसन्धानहरू हामीले सुन्न पायौँ, पढ्न पायौँ र यसले चाहिँ भोलिका दिनहरूमा यो प्राज्ञिक बहसलाई, प्राज्ञिक अनुसन्धानलाई चाहिँ अगाडि बढाउन चाहिँ थप मद्दत पुग्न सक्छ जस्तो लाग्यो। र अलिकति मेरो थोरै चाहिँ सुझाव चाहिँ के छ भने, म पेसाले पत्रकार भए पनि म चाहिँ लगभग 10-12देखि यो अनुसन्धान कार्यमा पनि सहभागी छु। मैले सकेको आफ्नो तर्फबाट व्यक्तिगत रूपमा चाहिँ यो कामहरू पनि गरिरहेको हुनाले यो यस्तो खालको बहसमा चाहिँ यो पेपर चाहिँ अलिक बढी भयो र उहाँहरू जुन प्रस्तुतकर्ताहरू हुनुहुन्छ उहाँलाई चाहिँ अलिकति समय कम भयो कि जस्तो लाग्छ मलाई होइन। र यो अलिकति घनीभूत छलफल हुनको लागि चाहिँ पेपरहरू अलिकति कम र धेरै राख्दा पनि अलिकति समय चाहिँ अलिकति लम्बाउनु पर्छ होला जस्तो लाग्छ। अन्तर्राष्ट्रिय आदिवासी भाषा दशकलाई अर्थपूर्ण बनाउनु पर्नेमा भाषाशास्त्री तथा अभियन्ताहरूले जोड दिएका छन्। संयुक्त राष्ट्र सङ्घको आह्वानमा सन् 2022देखि 2032सम्म अन्तर्राष्ट्रिय आदिवासी भाषा दशक मनाउने घोषणा भएको सन्दर्भमा नेपालमा यो दशक मनाउने गरी कुनै पनि संयन्त्र गठन नभएको सन्दर्भमा भाषा विज्ञान समाज नेपालको आयोजनामा भाषा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भएको छ। सो कार्यक्रमको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा पोल्यान्डका भाषाशास्त्री प्राध्यापक डाक्टर तोमाज विचेरकिविजले मूल प्रवचन दिनुभएको थियो। कार्यक्रममा प्राध्यापक अवि सुवेदी, भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुर, प्राध्यापक मोतीकला सुब्बा र डाक्टर भीमलाल गौतम लगायतले भाषाको संरक्षणमा जोड दिनुभएको थियो। 6वटा सत्रमा 61वटा सम्मेलन पत्रमा नेपालका 2 दर्जनभन्दा बढी भाषाको विभिन्न पक्षमा छलफल भएको छ। कार्यक्रममा 3 जना भाषाशास्त्रीलाई युवा भाषा अवार्ड प्रदान गरिएको थियो। यसैगरी नेपाल मगर संघको आयोजनामा सम्पन्न आदिवासी मगर प्राज्ञिक सम्मेलनको 2 दिवसीय सम्मेलनका क्रममा पनि भाषा सम्बन्धी विशेष छलफल भएको थियो। भाषा आयोगका सदस्य अमृत योन्जन तामाङले सम्मेलनमा बोल्नुहुँदै मातृभाषाको संरक्षणको लागि शिक्षा तथा सरकारी कामकाजी भाषाको लागि पहल गर्नुपर्ने बताउनुभयो। आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरको अध्यक्षतामा सञ्चालन भएको सत्रमा डाक्टर नारायण बहादुर मगरले मगर भाषाको प्रभाव विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले कार्यपत्र प्रस्तुत गर्नुहुँदै मगर जातिलाई पहिलेबाटै झगडालु, सोझा, शिक्षामा कमजोर, नाच्न गाउनमा रुचाउने, शारीरिक रूपमा नराम्रो भनेर परिभाषित गरेको बताउनुभयो। यसैगरी इन्जिनियर सुनिल थापा मगरले प्रविधिको प्रयोगबारे, गङ्गीमाया मगरले सिक्किममा मातृभाषा शिक्षा, मगर भाषाको सन्दर्भ, जीवन प्रवेश रोका मगरले मगर खाम भाषाको साहित्यको अवस्था, डाक्टर छविलाल चिदी मगरले मगर भाषामा रहेका केही महत्त्वपूर्ण स्थान नाम र मगरहरूका ऐतिहासिक स्थलहरूको बारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपाल आदिवासी जनजाति महासंघ र राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चले राष्ट्रिय जैविक विविधता रणनीति कार्ययोजनाबारे आदिवासी जनजातिका सवाल एवं सुझावहरू समेटेर 9 बुँदे अडानपत्र सार्वजनिक गरेको छ। सो अडानपत्र हालै राजधानीमा आयोजित एक कार्यक्रमका बीच संयुक्त विमोचन भएको छ। अडानपत्रमा आदिवासी जनजाति, आदिवासी महिलामा निहित परम्परागत ज्ञान, सिप, प्रविधि र अभ्यासको समावेश गरिनुपर्ने, आनुवांशिक स्रोतहरूको प्रयोग, समतामूलक र
न्यायोचित ढङ्गबाट आदिवासी जनजातिसँग बाँडफाँड गरिनुपर्ने र विकास निर्माणका कार्यहरू गर्दा आदिवासीसँग स्वतन्त्र पूर्व सुसूचित सहमति एफिक लिनुपर्ने लगायतका बुँदाहरू अगाडि सारिएको छ। जैविक विविधता संरक्षणमा आदिवासीहरूको महत्त्वपूर्ण भूमिका रहे पनि पछिल्लो समय जलवायु परिवर्तनले गर्दा आदिवासीको जीवनशैलीमा असर पुगेको बागमती प्रदेश सभा सदस्य एङ्किला शेर्पाले बताउनुभयो। विकट ठाउँहरूबाट आउने, पहाडको क्षेत्रबाट आउने र उनीहरूको गरिबी चाहिँ ले गर्दाखेरि उनीहरूको कल्चरहरू हराउँदै गइरहेछ, उनीहरू विस्थापित हुँदै गइरहेछ। त्यसले गर्दा हामी यो महासङ्घ गठन गरेर हामीले महिलाहरूलाई उद्यमशीलता विकास भन्नेमा लाग्यौँ। त्यसमा लाग्दै गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ रियलाइज के भयो भने इकोनोमिक डेभलपमेन्टको लागि टुरिज्म इज अ टुल एजेन्ट फर इकोनोमिक डेभलपमेन्ट अफ एनी सेक्टर र टुरिज्मको एउटा इम्पोर्टेन्ट सेक्टर चाहिँ कल्चर हो। कल्चरभित्र धर्म, भाषा, भेष, खाना सबै आउने हुनाले यो वर्ल्ड इन्डिजिनियस टुरिज्म काउन्सिल भन्नेमा म मेम्बर पनि छु र यसले चाहिँ के प्रमोट गर्छ भने इन्डिजिनियस पिपललाई डेभलप गर्ने हो भने उनीहरूले इकोनोमिक एक्टिभिटीहरू दिनुपर्छ र इकोनोमिक एक्टिभिटीमा अब बायोडाइभर्सिटी प्रोटेक्ट भन्ने हामी कुरा गर्छौँ र टुरिज्म चाहिँ जताततै फैलिएको देखिन्छ। त्यसले गर्दाखेरि जसले गर्दा चाहिँ बायोडाइभर्सिटीलाई नेगेटिभ इम्प्याक्ट पनि परेको देखिन्छ। जस्तो अब अहिले पो ग्यास पुऱ्याइरहेछ, ग्यास महँगो भएपछि दाउरा काटिहाल्छ। अब क्लाइमेट चेन्जको इम्प्याक्ट पनि महिलाहरू र इन्डिजिनियस पिपललाई नै परिरहेछ, जसले गर्दा अब जो घाँस काटेर जीवन निर्वाह गर्छ उनीहरू घाँस काट्ने ठाउँ पनि अझै टाढा जानुपर्ने स्थिति भएको छ। त्यसमा लाइफ हेज बिकम भेरी डिफिकल्ट फर इन्डिजिनियस पिपल स्पेसली वुमेन र यो इस्युलाई कसरी एड्रेस गर्ने। हुन त तपाईँहरूले जुन यो कार्यपत्रहरू बनाउनु भएको छ यो एकदम बिग लर्निङ हो, हाम्रो लागि सिक्ने हो। प्रतिनिधि सभाका सदस्य सुशीला श्रेष्ठले विकासको नाममा आदिवासी बसोबास स्थानलाई राज्यले विस्थापन गरिरहेको आरोप लगाउनुभयो। हामी अहिले जलवायु परिवर्तनको मारमा खेपिराखेका छौँ। यो भनेको मूलतया आदिवासी जनजातिहरूले प्रकृति पूजकहरू हुन्। प्रकृतिलाई माया गर्ने, जल, जमिन, जङ्गल र जनसमुदायलाई प्यार दिएर हुर्काउने कल्चरमा हो र म विकासको नाममा हामीले त्यसलाई ध्वस्त गरेका छौँ। म एकदम पहाडमा जन्मेँ, हुर्केँ, बढेँ र मैले आफूलाई इन्ट्रोडक्सन गर्दाखेरि म बाँदर लड्ने भिरमा हुर्केको भन्छु। अहिले बाँदर लड्ने भिरमा हुर्किँदाखेरि पनि हामीले विकासको नाममा विनाश गरेको छौँ। त्यसो भएको हुनाले आदिवासीहरू विस्थापित बनेको छ। आदिवासीहरू प्रकृति पूजक हुन् र प्रकृतिमाथि उनीहरू माया गरेर बस्ने हुँदाहुँदै पनि हामीले बाहिरबाट आएका चिजलाई माया गरेनौँ, आफ्नोलाई माया गरेनौँ। आफ्नो चिजलाई हामीले मार्केटिङ गरेनौँ, देखाएनौँ। हामी पिज्जा र बर्गरको पक्षमा लाग्यौँ। हामी ढेँडोको सिस्नोलाई हामीले बिर्स्यौँ होइन। र यस्तो कुराले गर्दाखेरि वास्तवमा हाम्रो स्वास्थ्यको हित गर्द पहाडमा हुने, मधेसमा हुने, हिमालमा हुने चिजहरूले हामीलाई हाम्रो जीवन जिउनको लागि धेरै शक्ति आर्जन गरेको थियो। तर हामीले त्यसलाई विस्थापित गर्दै आधुनिकताको नाममा विदेशी खानपान, विदेशी कल्चर र विदेशबाट ल्याएका चिजहरूलाई अपलब्ध गर्ने कुराले हामी विस्थापित हुने र आफ्नो आम्दानीको स्रोतलाई स्थापित गर्न नसक्ने र त्यसलाई मार्केटिङ गर्न सकेनौँ र हामीले आफ्नोपनलाई हराउँदै गएको छौँ। नेपाल वास्तवमा भन्यो भनेदेखि विविधताले भरिएको सांस्कृतिक विविधतामा र जैविक विविधतामा आधारित हाम्रो देश हो। त्यसलाई संरक्षण गर्ने अभियान जनस्तरबाट पनि र राज्य स्तरबाट पनि दुईटैलाई समन्वय गर्नुपर्छ। नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष गेल्जे लामा शेर्पाले राज्यले अन्तर्राष्ट्रिय कानुन अनुसार विकासको कार्य गर्दा आदिवासीसँग स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी एफिक नगर्दा द्वन्द्व सिर्जना भएको बताउनुभयो। हाम्रो देशमा अब आदिवासी जनजातिको यो बायोडाइभर्सिटीमा कतिको चाहिँ महत्त्व छ भन्ने कुरा त हामी सबैलाई थाहा नै छ। तर अब देशको विकासको कारणले गर्दाखेरि यो बायोडाइभर्सिटीमा अलिकति चेन्जहरू भइरहेछ। देशमा एफिक बन्छौँ भने अग्रिम
अधिकार सहितको मन्जुरीनामा नदिएको कारणले नै अहिले देशको विभिन्न ठाउँमा वाद विवाद आइरहेछ। हालै ज्वलन्त उदाहरणको रूपमा यो लक्ष्मीखेतीमा 420 केबीको प्रसारण लाइन ल्याउनलाई कति दिन बाद विवाद भएर त्यहाँको आदिवासी जनजातिहरूले कति विरोध गरिरहेछ। यी एफिक नभएर हाम्रो आदिवासी जनजातिहरूको अग्रिम मन्जुरीको मन्जुरीसहितको मन्जुरीनामा नलिएको कारणले नै यो वाद विवादहरू भएको छ। त्यसकारण विकासको कार्यहरू गर्दा पनि यो एफिक हुनैपर्छ र त्यहाँको बायोडाइभर्सिटीले पनि खतरा नपुग्ने तरिकाले विकासको कार्यहरू गर्नुपर्छ। यसअघि आदिवासी अभियन्ता कमल साम्पाङ राईले जैविक विविधता सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चका उपाध्यक्ष येशुकान्ति भट्टचनले विमोचन गरिएको 9 बुँदे अडान पत्रलाई पढेर सुनाउनु भएको थियो। कार्यक्रममा वन तथा वातावरण मन्त्रालयका वीरेन्द्र कायस्था, प्रतिनिधि सभा सदस्य उर्मिला माझी, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष गोकुल घटी मगर लगायतले बोल्नु भएको थियो। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपालले नेपालको मूलधारको संगठन र नारीवादी संगठनको अन्तर्सम्बन्ध विषयक 2 दिने राष्ट्रिय कार्यशाला गोष्ठीको आयोजना गरेको छ। राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला संघ नेपाल निडवानकी अध्यक्ष प्रतिमा गुरुङले सीमान्तीकरण बहिष्करणमा पारिएका आदिवासी अपाङ्ग महिलाहरूको आन्दोलनलाई मूलधारको आन्दोलनसँग जोड्न काम गरिरहेको बताउनुभयो। हामी फोर्थ वेभ अफ चाहिँ तपाईको फेमिनिजममा आउँदाखेरि महिलावादी चाहिँ तपाईको चाहिँ फेमिनिजम भित्रमा पनि क्रिटिकली चाहिँ इन्टरसेक्सनालिटीमा डिबेट हुन थाल्यो कि अनि त्यो क्रिटिकली इन्टरसेक्सनालिटीमा डिबेट हुँदाखेरि त यो त चाहिँ थ्योरिटिकल स्ट्यान्ड पोइन्टमा अथवा चाहिँ एकाडेमिक डिस्कोर्समा मात्रै नरहेछ, यो त हामीसँग भएको समाजको दृष्टिकोण जुन किम्बर्लीले त्यतिखेर गरेको त्यो कुरा त हामीसँग रहेछ भन्ने कुराको इन्टरनलाइजेसन चाहिँ त्यहाँ 1990s पछाडि चाहिँ समाजमा फर्केर हेऱ्यो। त्यही भएर यो मुभमेन्ट चाहिँ आज चाहिँ हामीले भन्नु पर्दाखेरि चाहिँ यो मुभमेन्ट एकाडेमियामा मात्रै छैन, यो मुभमेन्ट राइटिङमा मात्रै छैन, यो मुभमेन्ट अहिले एक्टिभिजममा छैन। हेर्नुहोस् है, एक्टिभिजम सँगसँगै चाहिँ यो मुभमेन्टमा चाहिँ घर घरमा इभन प्राइभेट स्फियरको कुरा गरेँ होइन पोलिसी म आउँदैछु। त्यो प्राइभेट स्फियरमा आयो भने पछाडि म फेरि अब नर्मेटिभ फ्रेमवर्कमा जान्छु, जुन मैले अर्को प्रेजेन्टेसनमा छ मेरो लास्टको प्रेजेन्ट। त्यो नर्मेटिभ फ्रेमवर्कमा हेर्नुभयो भने पनि अहिले पछिल्लो समयमा हामीले भनेको मानव अधिकार अवधारणा ह्युमन राइट्स बेस्ड अप्रोच पनि अपर्याप्त छ। उदाहरणको लागि नेपालको हिजो अस्ति म एउटा अन्तर्वार्ता दिइरहेको थिएँ, मैले त्यो अन्तर्वार्ताको क्रममा भनेको थिएँ कि हामीसँग पहिला जेसी पोलिसी थियो। किन ल्यायो जेसी पोलिसी? त्यो जेसी पोलिसीले के देखायो भन्दाखेरि पुरुष र महिला बिचको असमानता जगायो होइन। केही हदसम्म चाहिँ महिलाहरू चाहिँ सीमान्तकरणमा छ, ती महिलाहरूलाई चाहिँ मूलधारमा ल्याउनुपर्छ र पुरुषको सवाल पनि सँगसँगै लैजानुपर्छ भनेर जेसी पोलिसी ल्यायो। कार्यशाला गोष्ठीमा मानवशास्त्री डाक्टर अमर बिकेले अन्तर्सम्बन्धको इतिहासबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले कार्यपत्र प्रस्तुत गर्नुहुँदै पश्चिमा देशहरूमा चलेको वर्ण विभेद र नेपालमा हुने जाति विभेद एकै किसिमको भएको बताउनुभयो। यसैगरी कार्यक्रममा अनुसन्धानकर्ता कैलाश राईले नेपाल अन्तर्सम्बद्धता र औचित्यका बारे कार्यपत्र प्रस्तुत गर्नुहुँदै मूलधारको नारीवादी आन्दोलनमा आदिवासी अपाङ्गता महिलाहरूको सवाललाई महत्त्वको साथ उठाउनु पर्ने बताउनुभयो। छन् भन्ने खालको कुरा बुझ्ने एउटा खाका हो है हामीले भनौँ न। तपाईँ हामी म राई महिला भए होइन, तपाईँहरू चाहिँ अरू कुनै कम्युनिटीको महिलाहरूको आफ्नै भाषा क्षेत्र होला होइन, अनि अर्को चाहिँ यो अपाङ्गताको किसिमहरू थुप्रै होला। त्यो सबै कुराले चाहिँ पालो पालो काम गर्दैन, एकैचोटि काम गर्छ। त्यो काम गर्दाखेरि चाहिँ त्यसको गहिराई एकदमै जतिवटा धेरै तपाईँसँग चाहिँ त्यो पहिचानहरू छ नि, त्यो पहिचानहरू चाहिँ जति धेरै पहिचान छ त्यति धेरै त्यसको गहिराई चाहिँ एकदम तल जरा गाडिएको हुन्छ क्या। त्यो त्यसको एकदम सूक्ष्म लेभलमा हामीले हेर्न बाँकी छ, हेर्नुपर्छ। त्यसको त्यो कम्प्लेक्सिटी हुन्छ नि, यति धेरै मिसिएको कि यति धेरै थुप्रै कलरहरू मिसिएपछि त्यो निलो कुन हो, पहेँलो कुन हो, रातो कुन हो छुट्याउनलाई गाह्रो भयो जस्तै त्यो एकदम गाह्रो हुने अवस्था हुन्छ नि त। त्यो त्यस्तो खालको त्यो जटिलता र गहनतालाई चाहिँ हामीले बुझ्ने एउटा कन्सेप्ट हो क्या। त्यो चाहिँ पालो बुझ्ने होइन, एकैचोटि सँगै बुझेर त्यसको उपचार पनि खोज्ने, त्यसलाई त्यो समस्यालाई बाहिर ल्याउने अनि सम्बोधन गर्ने भन्ने खालको एउटा खाका हो भनेर हामीले बुझ्दाखेरि चाहिँ बस इन्टरसेक्सनालिटीको सामान्य बुझाइ चाहिँ त्यति राख्दाखेरि हुन्छ होइन। त्यो चाहिँ हामी कहाँ एउटा अलि गलत बुझाइ
अथवा अपुरो बुझाइ चाहिँ के भने 5 वर्ष भयो मैले यो विषयमा यसरी बोल्दै आएको। यो बोल्नुभन्दा अगाडि चाहिँ के मैले लेख्ने गर्थेँ होइन। लेख्दाखेरि मैले यो टर्मिनोलोजी यो शब्द मैले कहीँ पनि हालिनँ, किनभने म आफै पनि त्यसमा विश्वस्त भइसकेका थिइनँ। तर मलाई के थियो भने यो जब 2006मा भनेको ६२-६३को आन्दोलन हुँदाखेरि मैले चाहिँ नेपालको आदिवासी जनजाति महिलाहरूको आन्दोलन चाहिँ किन गरिरहेछन् त उनीहरूले भन्ने अनुसन्धान थालेको थिएँ। त्यो बेला चाहिँ मैले अनुसन्धान गर्दाखेरि चाहिँ के भयो भने अब आदिवासी जनजाति समुदायको महिला भनेर मात्रै उनीहरूको मात्र समस्या ल्याएर त समाधान हुँदैन नि। त्यो समस्यालाई कहाँसँग जोड्नु पर्यो, सीमान्तकृत अरू समुदायको महिलासँग जोड्नु पर्यो, राज्यको नीति निर्माणसँग जोड्नु पर्यो, अनि राज्यले कसरी जनजाति महिलालाई हेर्छ र अरूलाई कसरी हेर्छ भन्ने खालको कुरासँग जोड्नु पर्यो भन्ने जब त्यो क्लिक भयो नि। कार्यक्रममा समूहगत छलफल गरी आदिवासी अपाङ्गता महिलाहरूको सवाल, दलित महिला सवाल, सीमान्तकृत महिलाहरू र लैङ्गिक अल्पसंख्यकहरूको सवाललाई मूलधारको महिला आन्दोलनसँग जोड्नको लागि निर्वाह गर्नुपर्ने भूमिकाका बारे प्रश्न पारिएको थियो। नेपाल सम्बन्धको तिथि मितिलाई सम्पूर्ण सरकारी दस्तावेजमा अनिवार्य उल्लेख गर्ने नेपाल सरकारको निर्णयको स्वागत गर्दै नेपाल सम्बन्ध राष्ट्रिय न्युद समारोह समितिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विशेष सम्मान गर्दै धन्यवाद ज्ञापन गरेको छ। नेपाल सम्बन्धका प्रवर्धक शङ्खधर साखुवा दिवसको अवसर पारेर यसै साता प्रधानमन्त्री प्रचण्डलाई सम्मान गरिएको हो। प्रधानमन्त्रीलाई समितिका संयोजक नरेशमान बज्राचार्यले नेवारी परम्परा अनुसार सगुन सहित बेताली लगाइदिनु भएको थियो। गत कार्तिक 27 गते बसेको मन्त्री परिषदको बैठकले नेपाल सम्बन्धलाई सम्पूर्ण सरकारी दस्तावेजमा अनिवार्य उल्लेख गर्ने निर्णय गरेको थियो। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले नेपाल सम्बन्ध नेपालको मौलिक भएको विचार राख्नु भएको थियो। नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्ध बनाउने र यो राष्ट्रिय सम्बन्धलाई सरकारी दस्तावेजमा लेख्ने निर्णय मात्रै होइन, तपाईहरुको आजको धन्यवाद र सम्मान कार्यक्रमले नेपालको एकमात्र सम्बन्ध नेपाल सम्बन्ध हो र राष्ट्रिय सम्बन्ध हो, अन्य होइन भन्नेतिर मलाई भारी बोकाएको मैले महसुस गरेको छु। अहिले दुनियाँमा एकातिर अन्तर्राष्ट्रिय सम्बन्धको रूपमा भनौँ या अन्तर्राष्ट्रिय मितिका रूपमा इस्वी सम्बन्ध संसारभरि चल्न थालेको छ। अन्तर्राष्ट्रिय रूपमा भने हरेक राष्ट्रको आफ्नै सम्बन्धको रूपमा मौलिक सम्बन्ध अगाडि आइरहेका छौँ र मलाई आज तपाईहरुले गरेको धन्यवाद सम्मानले नेपाल पनि त्यही दिशातिर अगाडि बढ्नुपर्छ भन्ने प्रेरणा दिनुभएको छ। म तपाईहरु सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, तपाईहरुलाई बधाई भन्न चाहन्छु। मैले पहिलोचोटि 2065 मा मैले नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्ध घोषणा गर्ने मन्त्री परिषदबाट निर्णय गर्दै गर्दा मलाई त्यसको निम्ति तर्कसहित इतिहासका तथ्य सहित कन्भिन्स गर्ने पद्मरत्न तुलाधर हामीसँग अहिले हुनुहुन्न, अनि मल्लके सुन्दर अहिले हामीसँगै अगाडि हुनुहुन्छ, दुर्गालाल श्रेष्ठ लगायतका नेताहरूले मलाई तर्क र तथ्य सहित नेपाल सम्बन्ध राष्ट्रिय सम्बन्ध हो र लामो समयदेखि नेवार समुदायले यो सम्बन्धलाई राष्ट्रिय सम्बन्धको मान्यता दिलाउनको लागि आन्दोलन गर्दै आएको सबै घटनाक्रमको पनि मलाई उहाँहरूले ज्ञान दिनुभयो भनौँ, शिक्षा दिनुभयो। म पद्मरत्न तुलाधर लगायत नागरिक अगुवाहरूलाई धन्यवाद भन्न चाहन्छु, जसले मलाई नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्ध घोषणा गर्न प्रेरित गरे। ती सबै साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। कार्यक्रममा नेपाली कांग्रेसका नेता तथा पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंह, भीमसेन दास प्रधान, जनता समाजवादी पार्टीका जीवनराम श्रेष्ठ, नागरिक अगुवा मल्लकी सुन्दर लगायतले सम्बोधन गर्नुभएको थियो।
नेपाल आदिवासी जनजाति महासंघ लगायत महासंघमा आबद्ध जातीय संस्थाहरूले पहिचानका लागि चरणबद्ध आन्दोलनको घोषणा गरेका छन्। महासंघ लगायतका जातीय संस्था र संगठनका तर्फबाट यसै साता राजधानीमा एक संयुक्त पत्रकार सम्मेलनको आयोजना गर्दै सो घोषणा गरिएको हो। संविधान संशोधन र पहिचानको आन्दोलनलाई अघि बढाउन चरणबद्ध रूपमा प्रदेश स्तरीय पहिचान सभाको आयोजना गरिने पत्रकार सम्मेलनमा जानकारी गराएको थियो, जस अन्तर्गत पहिलो चरणमा मगरात थरोहटको संयुक्त आयोजनामा आगामी मङ्सिर 23 गते दाङमा र नेपाल तामाङ घेदुङ र नेवा दैदबुको संयुक्त आयोजनामा काठमाडौँमा मङ्सिर 30 गते बृहत सभाको आयोजना गरिनेछ। पत्रकार सम्मेलनमा बोल्दै किरात याक्थुम चुम्लुङका अध्यक्ष प्रेम यक्तिनले 1 नम्बर प्रदेशको जस्तै पहिचानको आन्दोलन सबै प्रदेशमा विस्तार गर्ने बताउनुभयो। हामी यो मङ्सिरको 14 गतेबाट उदयपुरको घुर्मीदेखि यो आन्दोलनको चाहिँ सुरुवात गरिरहेका छौँ। उदयपुरको घुर्मीमा हामी मङ्सिर 14 गते विशाल सभाबाट चाहिँ हाम्रो आन्दोलन सुरुवात हुन्छ, प्रदेश नम्बर 1 पुनः नामाकरणको। त्यस पछाडि हामी निरन्तर रूपमा मङ्सिरको 30 गते, मङ्सिरको 10 गते अथवा त्यस पछाडि हरेक चाहिँ उसमा चाहिँ हामी प्रदेश नम्बर 1 व्यापी अगाडिको जुन हाम्रो कार्यक्रम छ त्यहाँका चाहिँ 82 सांसद निषेध, 82 सांसद प्लस चाहिँ कोशी नामलाई खारेजीको विरुद्धको आन्दोलनमा लाग्ने नेताहरूको विरुद्धमा हुने कार्यक्रम, निषेधका कार्यक्रमहरू जारी छन् र कोशीलाई अन्त्य गर्नको लागि त्यो हरेक स्थानीय निकायहरूमा र राज्य तहमा प्रदेश नम्बर 1 कोमा चाहिँ हामीले चाहिँ जारी राखेका छौँ र यो चाहिँ सशक्त रूपमा अब फेरि सुरुवात भएको चाहिँ यो पत्रकार सम्मेलन मार्फत पनि हामी प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट पनि यो उद्घोष चाहिँ गर्न चाहन्छौँ। हामी नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा नेपाल मगर संघका अध्यक्ष ज्ञानेन्द्र पुन मगरले प्रेस वक्तव्य पाठ गरेर सुनाउनु भएको थियो। पत्रकारहरूले सोधेको प्रश्नको जवाब भने नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङ र नेपाल आदिवासी जनजाति महासंघका महासचिव दिवस राईले दिनुभएको थियो। दुबईमा हुन गइरहेको 28औं जलवायु सम्मेलनका लागि नेपालमा पनि सरकारवाला सङ्घ संस्थाहरूले चासोका साथ जलवायु परिवर्तनले पारेको असरबारे छलफल गरेका छन्। यही नोभेम्बर 30 बाट युनाइटेड अरब इमिरेट्स अरबको दुबई शहरमा हुने सम्मेलनमा नेपालको मुद्दालाई प्रभावकारी ढङ्गबाट उठाउने उद्देश्यका साथ छलफल गरिएको हो। यसै साथ राजधानीमा 28औं जलवायु सम्मेलन र नेपालका तर्फबाट जलवायु न्यायका लागि राष्ट्रिय परामर्श कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले जलवायु परिवर्तनका कारण नेपालले धेरै समस्या भोगिरहेको र त्यसमा पनि आदिवासी जनजाति समुदाय प्रभावित भएको धारणा राख्नुभयो। जलवायु परिवर्तनका असरबारे सरकारले संयुक्त राष्ट्रसङ्घको महासचिव गुटेरेसको भ्रमणले गर्दा चासो दिन थालेको सरकारवालाहरूको भनाइ थियो। कार्यक्रममा बोल्नुहुँदै प्रतिनिधि सभा सदस्य विमला राय पौडेलले सरकारले अन्तर्राष्ट्रिय मञ्चमा प्रभावकारी ढङ्गले आफ्नो मुद्दा उठाउनुपर्ने बताउनुभयो। त्यहाँ गएर हेर्दाखेरि सबैले, म त क्लाइमेट चेन्ज एकदमै कम जान्ने मान्छे, तर कम जान्ने मान्छेले गएर हेर्दाखेरि पनि यो क्लाइमेट चेन्जले ल्याएको विपत्ति हो भन्न सकिन्छ भने यति धेरै हामी विज्ञहरू छौँ। हामीले अहिले इन्टरनेसनल्ली यो सवाल उठाउन नसकेको कारण चाहिँ यो क्लाइमेट चेन्जकै कारणले भएको हो भनेर भन्ने हामीसँग डाटा छैन रे, प्रविधि छैन रे। के गरेका छौँ हामीले? इस्यु यही हो। ठुला डिसास्टरहरू भएका छन्, हुँदैछन्, हुनेवाला छन्, तर हाम्रो प्रिपेयर्डनेस अहिले पनि हामी त्यो ठाउँमा पुगेका छैनौँ र त्यसको लागि फाइनान्सको जरुरी छ, टेक्नोलोजीको जरुरी छ भनेर हामी भन्छौँ। त्यो सँगसँगै हाम्रो आफ्नै चाहिँ बुझाइ र हाम्रो आफ्नै तदारुकताको पनि जरुरी छ जस्तो चाहिँ मलाई लाग्यो। मेलम्ची टु हेलम्बु यसपालि गुटेरसलाई पनि त्यतातिर लान पाएको भए हुन्थ्यो जस्तो लाग्यो हो। अब अन्तै जानुभयो। त्यसपछि अर्को लुक्ला गइयो, नाम्चे गइयो। त्यहाँ गएर हेर्दाखेरि एग्रिकल्चरको डाइभर्सिटीको विनाश हुँदै गरेको एउटा चित्रण त थियो। त्यो सँगसँगै टुरिज्ममा क्लाइमेट चेन्जले परेको असर, हामीले प्रायः जसो क्लाइमेट चेन्जको असर कृषि भन्छौँ, अनि पानी भन्छौँ, ऊर्जा भन्छौँ, तर टुरिज्म जस्तो एकदमै हाम्रो आर्थिक स्रोत, एउटा राम्रो भरपर्दो स्रोत हो टुरिज्म। त्यसले क्लाइमेट चेन्जले त्यसमा पारेको असर चाहिँ त्यहाँ गएर देखिन्छ।
नेपाल आदिवासी जनजाति महासङ्घका महासचिव दिवस राईले प्रकृतिसँग निकट आदिवासीलाई सरकारले नीतिमै उल्लेख नगरेकोले सरकार आफै सुध्रिनुपर्ने बताउनुभयो। उहाँले राज्यले विकासको नाममा वातावरणको विनाश गर्दै आइरहेको जोड्नुभयो। आदिवासीहरू चाहिँ नि प्रकृतिसँग अन्तर्क्रिया गर्छ भन्छन् क्या। उनीहरूले चाहिँ नि त्यो प्रकृतिको बारेमा उसले व्याख्या गर्दैन। ऊ प्रकृतिमा आश्रित छ, प्रकृति ऊमा आश्रित छ। यसरी एक अर्कामा उनीहरू अन्तर्निहित छन्। प्रकृति भएन भने, प्रकृति विनाश भयो भने पहिलो रूपमा मन लाग्छ त्यो आदिवासी, उसको पहिचान र उसको जीवन प्रणाली ध्वस्त हुन्छ। उसको ज्ञान सिप, परम्परा, उसको उत्पादन प्रणालीदेखि लिएर सबै चिज त्यो समाप्त हुने दिशातिर जान्दछ। त्यसले गर्दाखेरि आदिवासीहरूले सायदै त्यही भएर होला उसले जहिले पनि यति बेला पनि मन लाग्छ हरेक डाँडा काँडा देवी देउरालीहरूमा खोला पाखा भित्ता वन ओडार रुखको मुनि पूजा गरिरहेकै हुन्छ उनीहरू दैनिकी रूपमै। हरेक फलफुलहरू उत्पादन अथवा अन्नबाली उत्पादन हुने बित्तिकै पूजा गर्ने, त्यसको हरेक विधिले पूजा गर्ने गर्दछन्। त्यो प्रकृतिमाथिको उसको पहिलो आस्था र विश्वास हो। उसले अरू धेरै भगवान्प्रति धेरै उसले आस्था राख्दैन। आदिवासीहरूले एकदम प्रकृतिलाई मात्रै मूल आस्था राख्छ कि प्रकृतिबाटै हामीले जीवन प्राप्त गऱ्यौँ, यो वातावरणबाट हामीले सास फेऱ्यौँ, त्यो भएर हामी जीवित छौँ। अक्सिजन, ताप, हावा पानीबाट अर्को अन्नबाली खाएर हाम्रो जीवन धानिएको छ। त्यसले गर्दा हाम्रो भगवान भनेकै प्रकृति हो भनेर आदिवासीहरूले चाहिँ नि प्रकृतिमाथि आफूले आश्रित भएको ठान्दछन्। त्यसले गर्दाखेरि त्यही भएर पनि आदिवासीहरू वन जङ्गल, खोलाको किनार अथवा चाहिँ जहाँ जहाँ प्राकृतिक रूपमा अहिले जहाँ जोखिम छ त्यो क्षेत्रमा बढी आदिवासी भएको कारण पनि त्यही होला। तराईमा एउटा सिमसार सुक्यो, एउटा ताल सुक्यो भने त्यहाँ सिमसारमा जडीबुटी, तालमा माछा मार्ने समुदायहरू थुप्रो छ। माझी, बोटे, राजीहरू ती सखाप हुन्छन्। मतलब उनीहरूको जीवन प्रणाली नै ध्वस्त हुन्छ। जडीबुटी सङ्कलन गर्ने चेपाङ लगायतका थुप्रै त्यस्ता समुदायहरू छ। हिमालको कुरा गरिहाल्नु भयो। हिमालमा अलमोस्ट त्यहाँको हिमाली क्षेत्रका आदिवासीहरू लगभग 95% उनीहरू नै मात्रै हुन्छ। त्यहाँको जोखिम सबै उनीहरूले त्यसको भार खप्नुपर्ने हुन्छ। यसले गर्दाखेरि आदिवासीहरू सबैभन्दा बढी जलवायु परिवर्तनको जोखिमबाट उनीहरू चाहिँ उनीहरूको जीवन चाहिँ चुनौतीपूर्ण छ भन्ने हामीले बुझिरहेका छौँ। तर यो चिज अहिले इस्युको रूपमा आइरहेछ। हाम्रो देशको सरकारले, राज्यले कहिले बुझ्दैन। राज्यको डकुमेन्टहरू अहिले यहाँ मन्त्रालयको प्रतिनिधिज्यूहरू, मन्त्रीज्यू आउने कुरा थियो, यहाँ आइसक्नु भएको छैन। राज्यको हरेक डकुमेन्टहरू हेरौँ, वास्तवमा त्यहाँ आदिवासी जनजाति र स्थानीय समुदायको शब्द पनि उल्लेख गरे हुँदैन के। यो बडो दुःख लाग्दो कुरा छ। 2 चरणमा भएको कार्यक्रमको दोस्रो चरणमा भने प्यानल छलफल भएको थियो। प्यानल छलफलको सहजीकरण डाक्टर सुरेश तामाङले गर्नुभएको थियो। इन्डिजिनियस भोइस। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौं। तपाईको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.